निर्मला बन्दको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ, त्यसलाई विहीन ढङ्गले अध्ययन गरिरहेको छु। मेरो लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। सिङ्गो देशका लागि निर्मललाई न्याय दिनुपर्ने कुरा संवेदनशील छ, तर त्यहाँ काहीँ न काहीँ केही न केही कमजोरीहरू भएको हुनाले अनुसन्धानमा देखिएको कठिनाइलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ। यहाँहरूलाई थाहा छ त्यो कठिनाइहरूका कारणले केही ढिले अवश्य भएको छ होला, तर हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा नै अडिग छ, निरन्तर हामी लागिरहनेछौँ। र समाएर छोड्ने हो कि करुणाको भन्ने जुन विषय छ त्यो अवश्य पनि होइन, त्यो एउटा प्रोसेसको रूपमा अहिले आई साहबले पनि भनिहाल्नु भयो। हाजिरी जमानीमा कसैलाई राखिएको छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पऱ्यो भने, बेकारण चाहिँ छोडिदिनु पऱ्यो भने म आफै छोड्न तयार छु। तपाईँले त्यहाँको कुरा गर्नु, मैले त यहाँ बस्दाको कुरा गरिरहेको छु। म त्यहाँ बस्दा र यहाँ बस्दा आइपुग्दा पनि फरक हुने छैन। हिजो भनेका सबै कुराहरू त्यहाँदेखिको त्यो लिगेसी त नभनौँ, त्यसको निरन्तरता खबरदारीका कुरामा अवश्य पनि हुन्छ। र जबरजस्ती कुनै पनि गर्न नसकेका कुराहरू भयो भने त्यसलाई एक्सेप्ट गर्ने र त्यसलाई झुन्डिरहने विचारले पनि आएको पनि होइन, र केही आशा गरेअनुसार नै काम गर्न सकिन्छ भन्ने विश्वासका साथ नै म आएको हुनाले तपाईँ जस्ता मान्य साथीहरूले निरन्तर खबरदारी गरिरहनु भयो र त्यही भूमिका निरन्तर कुनै प्रेम नगरिकन अझ निर्मम भएर तपाईँहरूले आफ्ना प्रश्नहरू राखिदिनु भयो भने तपाईँको ती प्रश्नहरूले पनि ती खबरदारीले पनि काममा सघाउने कुराको म विश्वसनीयता दिन चाहन्छु। सबै कालखण्ड भन्नुभएको छ, सबै कालखण्ड भन्नेको अर्थ नेपालको शब्दकोशले जे भन्छ हामीले बुझेको त्यही नै हो। शब्दकोशले सबै कालखण्ड भनेको अर्थभन्दा बाहिरको अर्थ हामीसँग छैन, अर्थात् जुनसुकै कालखण्डमा जसको पनि सरकारको पक्षमा भएका, विपक्षमा भएका, न सबैको सबैको अथवा यहाँ नभएका अन्य पक्षहरूकोमा पनि हो। त्यस कारणले अहिले व्यवस्था, संविधान, राष्ट्र, जनता जोगाउने बेला हो। कुनै पार्टी, कुनै पार्टीका अमुक नेता या कुनै पार्टी या अमुक पार्टीलाई सघाउने कुनै स्वार्थ समूहलाई जोगाउने बेला नै होइन। राष्ट्र जोगाउने, देश जोगाउने, जनता जोगाउने, मुलुकको अर्थतन्त्र जोगाउने, एउटा रोजगारी सृजना गर्ने त्यो अभियानका साथ आएको हुनाले त्यसमा काहीँ इफ बट यो त्यो तपाईँले भन्न छुटाएका सहितको कुराहरूमा हामी प्रतिबद्ध छौँ, मात्र समयको कुरा हो। मैले भनिरहन्छु कहिले प्रायः कि यो जति भोक लागे पनि थालै त खान सकिँदैन, गाँसै गाँस हुन्छ। त्यो गाँस गाँसमा हामी एकदमै हेरेर काम गरिरहेका छौँ, त्यो यहाँहरू निर्धक्क हुनुहोला, म यहाँलाई यो कुरा पनि बताउन चाहन्छु। त्यसै गरी निर्मला पन्तको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ, त्यसलाई विहीन ढङ्गले अध्ययन गरिरहेको छु। मेरो लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। सिङ्गो देशका लागि निर्मललाई न्याय दिनुपर्ने कुरा संवेदनशील छ, तर त्यहाँ काहीँ न काहीँ केही न केही कमजोरीहरू भएको हुनाले अनुसन्धानमा देखिएको कठिनाइलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ। यहाँहरूलाई थाहा छ त्यो कठिनाइहरूका कारणले केही ढिले अवश्य भएको छ होला, तर हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा नै अडिग छ, निरन्तर हामी लागिरहनेछौँ। र समाएर छोड्ने हो कि करुणाको भन्ने जुन विषय छ त्यो अवश्य पनि होइन, त्यो एउटा प्रोसेसको रूपमा अहिले आई साहबले पनि भनिहाल्नु भयो। हाजिरी जमानीमा कसैलाई राखिएको छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पऱ्यो भने, बेकारण चाहिँ छोडिदिनु पऱ्यो भने म आफै छोड्न तयार छु। बेकारण, बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर, कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पऱ्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन। म यति कुराको सुनिश्चितता यहाँलाई गराउन चाहन्छु। मान्य सर्वेन्द्रनाथ शुक्ल कर्णालीको विषय एकदम संवेदनशील छ, त्यसमा कुराहरू उठिआयो। भूकम्प पीडितका लागि भनिएको विषयमा हामी मनसुनभन्दा अगाडि नै, यसमा जति दात्री निकायहरू पनि केही जोडिनु भएको छ, उहाँहरूबाट लिएर मनसुनभन्दा अगाडि नै राहतको लागि हामी लागि परिरहेका छौँ। हाम्रो यो गृह मन्त्रालय अन्तर्गतका जति पनि निकायले यसलाई हेरिरहेका छन् एकदम गम्भीरताका पूर्वक लागिरहेको हुनाले म यहाँलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जीवन चलाउनेको विषयमा यहाँले सोध्नुभएको छ, यही विषयमा केन्द्रित रहेर नै प्रतिवेदनमा धेरै कुरा आएको हुनाले प्रतिवेदन तत्काल कार्यान्वयनमा गएको यहाँहरूलाई थाहा छैनछ। प्रतिवेदन प्राप्त गर्ने बित्तिकै मैले सबैभन्दा पहिला आफूले पढ्ने बित्तिकै मैले सम्मानित प्रधानमन्त्रीको ध्यान आकर्षण गराएँ। प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बित्तिकै भेरी नेक्स्ट डे 24 आवरभित्र समय तुरु तत्काल मन्त्रिपरिषदको बैठक बस्यो र मन्त्रिपरिषदको बैठकले यसको अध्ययन गर्ने र यसलाई तत्काल कार्यान्वयनमा लैजाने निर्णय भएको हुनाले त्यसमा संदिग्ध रहेको यो विषय, जीवन जलाउनेको विषय अत्यन्त गम्भीर छ। यसका धेरै कुराहरू अनुसन्धानको विषय भएको हुनाले मैले जिम्मेवार पदमा रहेर भन्नु पर्दैन, भन्न मिल्दैन, तर
त्यो त्यही छ राखिएको छ त्यो लुक्दैन राज्यले हेर्न पाउँछ तर कहिले भन्दा आज हामीले त्यसलाई सार्वजनिक गरिरहँदा राज्यका कयौँ सूचनाहरू त्यसले दिएको छ एकदमै बृहत् झन्डै 480-85 पेजको भएको हुनाले त्यो धेरै बृहत् छ त्यसको सार्वजनिककरणमा मलाई कुनै पनि आपत्ति छैन तर राज्यका विभिन्न निकायहरूका केही ग्यापहरू त्यहाँ देखिएको हुनाले त्यो ग्याप भएको कुराको जानकारी पाउँदा त्यो तस्करको लाभमा नजाओस् भन्ने कुरामा अलिकति सचेत मात्र भएका हौँ त्योभन्दा बाहेक त्यो कुनै न कुनै बेलामा त्यो सार्वजनिक जस्ताको तस्तै हुन्छ त्यो कुराको चाहिँ सुनिश्चितता म गराउन चाहन्छु त कहिले भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ यो कुरा पनि मैले स्पष्ट पारेँ अब हाम्रो प्राथमिकता पनि यही नै हो मधेसका मुद्दाहरूमा कृषिका सामान बेच्ने र ल्याउने जुन एउटा निरन्तरको प्रचलन छ त्यो प्रचलनमा चाहिँ कहीँ कतै गरिब मान्छेले एक किलो चिनी ल्याउन लागेको मान्छेले दुःख नपाओस् राज्यले कडाई गरिरहँदाखेरि कडाई भनेको के हो र अधिकार खोसिने अवस्था के हो भन्ने कुरामा संवेदनशील हुनुहोस् भनेर भन्नुभएको छ उपभोग के हो तस्करी के हो भन्ने कुराको बिचको त्यो रेखालाई गृह मन्त्रालयले राम्ररी कोर्नेछ मान्नेछु म यहाँलाई ध्यानकर्षणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलका विषयलाई लिएर त सुरक्षा निकायबाट यहाँहरूलाई आइ नै सकेको छ कडाई पनि हो कडाईको अर्थ यो होइन कि मानिसको हक अधिकारलाई पनि हनन गर्ने उहाँहरूको दैनिकीलाई प्रभाव पार्ने त्यो त्यस किसिमको निर्ममता राज्यले गर्दैन गृह प्रशासनले गर्दैन म यहाँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु कृष्णगोपाल श्रेष्ठ माननीयज्यूको त प्रश्न म त छेकिएँ अलिकति ठ्याक्कै सिधा भएर यता सड्केतिर बढी भयो यतातिर बढी गएको हुनाले प्रश्न बढी आइरहेछ अनि यतातिर नै बढी प्रश्न पनि गर्नुभएको हो त्यो कुरा पनि सही नै हो र यहाँले भन्नुभएको सदन नै चारै वर्ष चलोस् बरु नचलोस् केही छैन भन्ने अभिव्यक्ति त्यो अभिव्यक्ति मैले नै दिएको हुँ त्यो अभिव्यक्तिमा यहाँले ध्यानाकर्षण गराउनु भयो त्यस्तो अभिव्यक्ति हुनुहुँदैन भन्ने कुरा मैले म सचेत रहनेछु यहाँलाई धेरै धेरै धन्यवाद एउटा अत्यन्त अनुभवी पुरानो सांसदका रूपमा नयाँ सांसदलाई तपाईँले दिनुभएको सल्लाह हो यो सुझाव हो मार्गदर्शन हो भनेर मैले यसलाई ग्रहण गरेको छु मैले अन्यथा पटिक्कै लिएको छैन यो मैलाई भनिएको हो मैले नै ग्रहण गर्नुपर्छ मै सचिनुपर्छ आफ्नो अभिव्यक्तिहरूमा अग्रज सांसदका रूपमा मलाई सच्याउनका लागि स्पष्ट रूपमा भनिदिनु भएकोमा म यहाँलाई धन्यवाद आभार अभिव्यक्त गर्न चाहन्छु र यो सुरक्षामा यस्तो लाइसेन्स पनि दिन मिल्छ र भनेर प्रश्न गर्नुभएको छ तपाईँसँग त्यस्तो कुनै चिज छ भनेर भन्नुभएको छ अब जुन कार्यविधिले दिएको गृहमन्त्री प्रधानमन्त्री र विशिष्ट व्यक्तिहरूको सुरक्षा जे छ त्यो कार्यविधिभन्दा बाहिर गएर हामीले काहीँ पनि त्यस्तो अन्यथा गरिएको छैन त्यसैलाई नै निरन्तरता प्रयोग गरेको छौँ यद्यपि त्यो कार्यविधिलाई पनि हेर्नुपर्ने फेर्नुपर्ने सच्याउनुपर्ने कुराहरू त उठि नै रहेका छन् हामीले राज्य यस्तो बनाउन सकौँ कि हामी लाभा लस्कर सुरक्षाकर्मीको लाभा लस्कर लिएर हिँड्नुपर्ने कुराको अन्त्य होस् भन्ने कुरामा म अत्यन्त धेरै सचेत छु तर त्यसका लागि मैले एकजनाले मैले हटाइदिएँ भनेर भनिदिँदा क्षणिक रूपमा मैले त्यसको तारिफ त पाउला त्यसै गरेर रक्षा मन्त्रीजीलाई पनि म जान चाहन्छु विशेष गरेर अहिले गृहमन्त्री हुनुभएको माननीयज्यू यही समितिमा नै हुनुहुन्थ्यो धेरै कुरामा सहकार्य सबै कुरामा लगभग मिल्दाजुल्दै कुराहरू हुन्थे म उहाँलाई के पनि आग्रह गर्न चाहन्छु भने यहाँबाट त्यहाँ गइसकेपछि कुरा नमिल्ने नहोस् है माननीय गृहमन्त्रीज्यू फेरि अलिकति वातावरण नेपालको त्यस्तै छ त्यही अनुसार नडल्नुहोस् जे ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा उम्रिस् भन्ने मेरो तपाईँलाई हार्दिक मेरो शुभकामना पनि छ फेरि मलाई अत्यन्त खुसी पनि लागेको छ गृहमन्त्री मात्रै भएर होइन उप प्रधानमन्त्री भएर जानुभएको छ फेरि उहाँले त्यो भएर यसो हुँदा त कहिलेकाहीँ होइन मलाई यो सत्ताको धेरै कुरा होइन भन्ने कता कता बाटोमा हिँड्दाखेरि सुन्थेँ तर समयले बनाएपछि जानै पर्छ राजनीति भनेको सत्तामा जानका लागि पनि हो भन्ने कुरा मैले अलिअलि बुझाएको छु माननीय मन्त्रीज्यू त्यसैले मैले अन्य काम मानेको छैन त हिँड्दाखेरि भनेको कुरो यहाँ बस्दाखेरिमा फरक पनि हुनसक्छ ती कुराहरूलाई फेरि म तपाईँलाई अर्को पनि शुभकामना दिन चाहन्छु नेपालको सन्दर्भमा भन्दाखेरि नेपालका पहिलो दल दोस्रो दलहरू प्रधानमन्त्री हुन त्यति इच्छुक छैनन् जस्तो देखिया छ अहिलेको सन्दर्भमा र थर्ड दल तेस्रो दल प्रधानमन्त्री भएको छ तपाईँ चौथो दलको त्यहाँ गएर जोडेर उप प्रधानमन्त्री खाएपछि यस्तै हो घुर्काउन दम्काउन थर्काउन सक्नुभयो भने समितिमा जस्तै प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना पनि छ तर जो तपाईँको घुर्काउने दम्काउने चलन छ अब त्यही तरिकाले अगाडि बढ्नुभयो भने अवश्य पनि केही न केही हात लाग्छ जस्तो मलाई लाग्छ र मलाई विषयवस्तुतिर म जान चाहन्छु अब तपाईँहरूको जो गठबन्धनको अहिलेको निर्णय छ एउटा वास्तवमा मलाई अरूलाई के छ थाहा छैन म अत्यन्तै खुसी पनि लागेको छ मलाई सबै कालखण्डका भ्रष्टाचारहरू छानबिन गर्ने भन्ने कुरा यो गठबन्धनले लिएर आएको छ यसमा मलाई होइन म खुसी नै छु यो मामलामा त्यसैले म तपाईँलाई भन्न चाहन्छु अब तपाईँ फेलामा पर्नुभयो अब सबै कालखण्ड भनेका के हुन् म त धेरै बुझ्दिनँ अलिअलि मात्रै मैले बुझ्ने हो धेरै कुरा म बुझ्दिनँ अब सुनकाण्ड भनेर व्यापक चर्चामा छ
धेरै कुरा भन्दिन बुझ्नुहुन्छ सचिवालय नि मोचियो भन्ने कुरा छ है गृहमन्त्री ज्यू यो मुलुकको शासन व्यवस्था सोच्नुस् कसैको सचिवालय नि सुनकाण्डमा मोचिसकेपछि यो मुलुकको अवस्था के छ तपाई धेरै बुझ्ने मान्छे हो कति बुझ्नु भएको छ थाहा छैन त्यसैले यो म धेरै खटलिन सचिवालय गइसकेपछि अरु को को बाँकी हुनुहुन्छ यो मुलुकमा तपाईं साच्चैकै यही कराहरु जस्तो खोज्दिनु भयो भने त म तपाईलाई फेरि बारम्बार तपाईलाई शुभकामना र बधाई दिनुपर्छ मैले तर त्यो सक्नुहुन्छ कि सक्नुहुन्न तपाईले म त हेर्दै छु नजिकबाटै बसेर म तपाईलाई हेर्दै छु त्यस्तै म भन्न चाहन्छु तपाई गठबन्धनमा हुनुहुन्छ मलाई थाहा छ तर तपाई यहाँ चर्चित केही घटनाक्रमहरु छन् मैले कसैलाई केही भन्न खोजेको छैन गिरीबन्धु टी स्टेट चर्चित रूपमा छ भ्रष्टाचारको अनि सबै कालखण्डका भ्रष्टाचार भन्ने पनि यो पनि जनताले प्रश्नवाची चिन्ह लगाछ हो होइन छानबिनले मात्रै पुष्टि गर्ला तर तपाईले यसमा हात हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईको जजमेन्ट होइन 84 को मिसन मात्रै होइन तपाईको मिसन त तत्काल देखिने वालै छ यो गिरीबन्धु टी स्टेटमा तपाई के गर्दै हुनुहुन्छ त्यो पनि हेर्ने लागेको छ कन्टेनमेन्टको कुरालाई के हो तपाईले धेरै वर्षदेखि कुरा उठिराखेको छ सहयोगी भेलो सहयोगी बेटीको यो पनि जनताको अगाडि क्लियर कट कुराहरू आउन भन्ने कुरा छ त्यसपछि तपाई के भने ललिता निवासको कुरा पनि जस्तो बोल्दै छ वाइल्डबडीको कुरा पनि छ यतिको कुरा पनि छ ओम्नीको कुरा पनि छ यस्ता कुरा त मैले यहाँ भनेर समय किन गरु धेरै कुराहरू मुलुकै कहाँ फस्यो भन्ने कुरामा छान्दै जाने हो भने वास्तवमा मान्छेहरू निराश हुने अवस्था छ त्यसैले तपाईको धेरै मान्छेले आश पनि गरेका छन् तर तपाईको आश अनुसारको भर पर्ने कि नपर्ने भन्ने कुरा तपाई कसिमा जाँदै हुनुहुन्छ यसलाई तपाईले तत्काल केही न केही सिम्पटम देखाउन सक्ने पोजिसनमा तपाई हुनुहुन्छ कि हुनुहुन्न मैले गरे विशेष गरेर म तपाईलाई भन्छु केही कुरा भन्न पनि पर्यो सल्लाह पनि दिन पर्यो फेरि छोड्न त तपाईलाई पनि भएन त्यसैले तपाईले के भने हिजो पटक पटक भन्नुभएको छ हामी त्यस्तै छाड्दैनौ भन्नुभएको छ तपाईले यो कुरा सँग तपाईको मेरो सहमत छ तर म तपाईलाई भन्न चाहन्छु समाएर छोड्ने भने हो कि के भने तपाईले छाड्दैनौ भनेको त्यसै हामी छाड्दैनौ भनेको समाएर छोड्ने होइ भने हो कि यो बाकी अलि क्लियर भयो नि तपाई गृहमन्त्री भइसकेपछि यतापट्टिको ध्यान अलिकति केन्द्रित गर्नु पर्यो अर्को कुरा तपाईले अहिले आफैले गरिरहनु भएको छ राज्यको पनि करुणा हुन्छ भन्नु भएको छ म यसमा खुसी नै छु करुणा राज्यको हुनु पर्छ तर गृहमन्त्री जी यो कुरा पनि हेक्का गर्नु सबै कुरा तजबिजीले चलाउनु भयो भने आज के भने आज मुलुक कहाँ पुग्छ तपाईको व्यक्तित्व कहाँ पुग्छ राज्यको करुणा होला तर तपाई तजबिजीले तपाई सबै कुरा करुणामा जानु भयो भने भोलि मुलुकको समस्या पनि पर्न सक्छ एउटा कुरा मलाई के पनि याद आइराको छ भने तपाईले जब जब के तपाईले जब 2079 पुस 11 गतेको दिन तपाईले गृह मन्त्रालयमा बाली गर्नुभयो त्यो बेला तपाईले एउटा कुरा निर्णयमै गर्नु भएको जस्तो मलाई लाग्छ निर्मला पन्तको बलात्कारीको पछिको हत्याको छानबिन गर्छु भनेर तपाईले भन्नु भएको थियो तपाईले त्यो बेला तपाई केही दिनमै निस्किनुभयो तर अहिले तपाई आउनु भएको छ के साच्चै तपाईले गरेको पहिलो निर्णयमा तपाई त्यसलाई कति अगाडि जान सक्नुहुन्छ हेर्नु पर्ने परिस्थिति पनि छ अहिले भक्कर किन ल्याइएको कसो हो मलाई थाहा छैन एउटा यहाँ मेरो हातमा पनि 11 बजे र 11 बजे 21 मिनेटमा एउटा यो जीवन चलाउनेको कागज एउटा हातमा आछ पल्टी टेलदेखि सारा कुरा भन्या छ मैले भित्र पस्न चाहन्न यो त तपाईले पनि उठाएको जस्तो लाग्छ राज्य व्यवस्था हुँदाखेरि सबै रेकर्ड खोज्दा फेला पर्छ तपाई पनि यसमा धेरै नै कुराहरूको अगाडि बढ्या छ यो बारेमा म धेरै कुरा अहिले कोट्याउन चाहन्न पनि चाहँदैन अघि गृह सचिवजीले कर्णालीको कुरा गर्दाखेरि गृह सचिवज्यू मन्त्रीजी हुनुहुन्छ आइजीबी साहब हुनुहुन्छ अब कर्णालीको खाद्य समस्या यही अवस्था हो हाम्रो कर्णालीकै भएर मैले त्यो कुरालाई कोड गर्नुपर्छ हामी मर्कामै छौँ खाद्य व्यवस्था कसरी गर्ने भन्ने कुरा के हो त्यो पनि सोचौँ अलिकति त्यसपछि गएर तपाईँको भूकम्प पीडित चारवटा पश्चिम रुकुममा छ आज उनीहरूको हालत यही अवस्थामा परिरहेको अवस्था छ म कर्णालीको कारणले यति त भयो भयो कतिसम्म कर्णालीमा हुन्छ भने तपाईँको कर्णाली प्रदेशको तालिम केन्द्र प्रहरी तालिम केन्द्र अहिले पनि तपाईँको लुम्बिनीको बाँकेमा लगेर राखिया छ सङ्घीय दाहको कति भयो कति काम भयो यो परिस्थितिले कर्णाली वास्तवमा के भने किन भन्दा चाहिँ हिजोका मान्छेले हामी हेपिएको भन्ने खाद्यान्न पनि नपाउने नुन पनि नपाउने भूकम्प जाँदा राज्यको सहयोग पनि नपाउने हुँदाहुँदा आफ्नो अफिस पनि के कर्णालीको ताप के प्रहरी तालिम केन्द्र लुम्बिनीको बाँकेमा राखिरहनु पर्ने अवस्था आएकोले यसलाई अलिकति गाह्रो परिस्थिति छ यसतर्फ पनि आज गृहमन्त्री पनि हुन्छ गृह सचिवजी हुनुहुन्छ यो कर्णाली प्रदेशको तालिम केन्द्र छिटोभन्दा छिटो अहिले जहाँ सार्ने भन्ने कुरा छ पञ्चकुरीको सुर्खेतको पञ्चकुरीमा छिटो सार्ने काम त्यहाँ गरियोस् भन्ने मेरो आग्रह हो अब आज पहिलो चिट भएकोले धेरै नमिठा कुरा पनि बोल्नुहुन्न धेरै जोसिएर बोल्न पनि भएन यतिकै गृहमन्त्री धेरै नै बुद्धिमानी पनि हुनुहुन्छ जस्तो लाग्छ बुझ्नुभयो होला त्यसैले यहाँ जो कुरा स्टेज यहाँबाट बोल्नु भएको थियो त्यो कुरालाई अक्षरस पारणा तपाईँले गर्नुपर्छ तपाईँसँग भेट भइ नै रहला यो समितिमा त्यसैले तपाईँको कार्यकाललाई मैले के भने शुभकामना दिँदै कार्यकाल सफलताको कामना गर्छु तर गडबड भयो भने गृहमन्त्रीज्यू यही समितिमा भेट हुन्छ जसरी तपाईँ पढिदिनु भएको छ त्योभन्दा डबल पढिकिने पालो हाम्रो आएको छ धन्यवाद।
Tanda jelas aile ko kriya prasasan lai eso herta mannai parcha yo pani sanket nai ho sabhapati ju le ta sidhai aile sabale bhanu bhayeko thiyo ni tara sabhapati ju lai samet pani bhanekin sachiv ju bata pani aba aile aba ko kriya prasasan ma asha garna yogya gatividhi ta morning soch ta tyahi sanket ta dekhayo ta yo samiti ma aba herdai chu ni aba aile pratikriya aile result le bhanera aune ho ra herdai chu jeos बैठक आजको रमाइलो छ यति मात्रै यो भन्दा धेरै पनि जान्न चाहन्न त्यसकारणले गर्दा के पूर्ववक्ता मानि ज्यूले राखेको कुरालाई सम्मान व्यक्त गर्दै त्यसैमा समर्थन जाहिर गर्दै त्यो नटोर्याउने शर्तमा अहिले सभापति ज्यू मान्य सदस्यहरु यहाँ सहभागी सबै साथीहरु मार्फत म अलि गम्भीर छु यसकारण गम्भीर छु कि अहिलेको परिस्थितिबाट जनताहरू राजनीतिक दलसँग पनि सन्तुष्ट छैन राजनीतिक दलसँग पनि जनताहरू विकर्षण हुँदै छ सरकारसँग पनि जनताहरू त्यति विश्वस्त हुन सकेका छैन जता हेर्यो त्यतै जनताहरू निराश छ यो निराशालाई चिर्दै वर्तमान सरकारले नेपाली जनताले आशा देखाउन सक्यो भने यसले त चाहिँ नि राम्रो गर्ला भन्ने मलाई लाग्छ त्यसकारण अहिले पिपुलमा जुन खालको स्थिति छ त्यसको यथार्थमा जान्यो हो भने हामी सबै गम्भीर बन्नु पर्छ कसैले कसैले दोष थुपारेर समस्याको समाधान हुँदैन देश कसैले बिगार्यो भने देश कसले बिगार्यो भनेर भन्दै जानु भन्दा पहिला देश स्वीकार्नुस् देश हामीले बिगार्यो देश हामीले बिगार्यौं त्यसैले सभापति महोदय अब यो देश बनाउने हो भने म सरकारका उपप्रधान रक्षा मन्त्री सहितको उपस्थित भएको यो राज्य व्यवस्था तथा सुशासन समितिमा सरकारको अङ्गलाई म ध्यानाकर्षण गर्न चाहन्छु अब यो देश बनाउने हो भने हामीले आफूलाई बदल्नु पर्छ हामीले आफूलाई बदल्ने आँट गर्ने कि नगर्ने यदि हामीले आफूलाई बदल्यौं भने जनताहरू उत्साहित होला यो क्लाइमेक्स हो जनताहरू निराश छन् अब सरकारमा रहेकै साथीहरूले कहिलेकाहीँ आवेग उत्तेजनामा हुन त कृष्णगोपाल भन्दा कम जोशीला त छैनन् अहिलेका मन्त्रीमण्डलभित्र भन्दै जाँदाखेरि चारै वर्ष संसद बन्द भए पनि कोही बात छैन गरे देखाउन यो खालको अभिव्यक्ति भएपछि जनताले के भन्लान् अनि फेरि प्रतिपक्षका मान्यजीहरू जोसँग धेरै आशा गरेका छौँ उहाँहरूले भन्दै जाँदाखेरि अहिलेको सरकारमा छट्टुहरूको हाबी बढी भएको छ यो के बनायो यस्तो खालको अभिव्यक्ति सरकारतिरबाट प्रतिपक्षको तर्फबाट यस्तो खालको अभिव्यक्तिले जनताहरू उत्साहित हुन्छन् यसैले जनताहरू यस्तो अभिव्यक्तिबाट एकदमै टिक्क मानिरहेको र निराश भएको स्थिति छ त्यसकारण जनतालाई उत्साहित बनाउने अहिलेको आशय हो जनतालाई हामीले उत्साहित बनाउन सक्यो भने आखिर हामीसँग आँट छ हामीले नगरे कसले गर्छ गर्ने हामीले नै हो त्यसकारण यस्तो कुरामा हामी अत्यन्तै गम्भीर हुन जरुरत छ हरेक ठाउँमा आफ्नो ठाउँमा हामी आफू जिम्मेवार हुनुपर्छ म अब आज अलिकति सिरियस भएको छु फेरि पनि सभापति ज्यूलाई नै ढाका ध्यान राख्नु गर्दै अब आइन्दाको यो बैठकहरूमा कम्तीमा पनि एजेन्डाको बारेमा गम्भीरतापूर्वक छलफल गरेर एजेन्डा अलिक गरौँगो होस् राज्य व्यवस्था समितिले गर्न लागेको बैठकका एजेन्डाहरू यस्ता खालका छन् र एजेन्डा हेरेरै मान्छेहरूमा यो बैठकमा त जानु छुटाउनु हुँदैन है भन्ने विशेष ढङ्गले चाहिँ नि मिडिया लगायत सबैको ध्यान आकर्षण होस् सुनाकोटीको इस्यु जुन छ दुईजना व्यक्तिहरूलाई छुरा प्रहार गरेर मृत्यु भएको भन्ने स्वाभाविक रूपमा फागुको दिन 11 बजेतिर त्यहाँको रेस्टुरेन्टमा बसेँ तर पहिलादेखि यो अलिअलि हामीलाई त्यो नोटिस भएन यो इस्युमा छेडखानदेखि लिएर रिसिभी पहिलादेखिको अवस्था रहेछ त्यसपछि त्यहाँ 81 राम्रै हिसाबले बसेका थिए पछि त्यो मनसायपूर्ण हिसाबले नै त्यो प्लान जो जसले हान्यो त्यो हिसाबले भएको अवस्था देखियो त्यसमा अब करिब करिब हामीले मान्छेहरू नियन्त्रणमा लिएको अवस्था पनि छ यसमा चारजना त यकिन भइसकेको अवस्था एकजना फरार छ त्यसलाई कर्तव्यजनमै मुद्दा दर्ता गरेको छ र अरूलाई पनि त्यहाँ जोडिन सक्छन् कि भन्ने हिसाबले त्यति बेला बसेका व्यक्तिहरू 8 जनालाई हामीले त्यो
kanun umum juga detain gara rakyat so posisi etat diri sama lantai bawah ini etat diri divert gara nevasta hula yo cai dukhat gara nahu titi bela ala rati ko avasta ro sobai rupma ikura paila ganda ako bai tukura bai nigrani huni avasta hunti hula tu jana kari aina oli onusunan kora ma ikura ru kuli paila dikiri sibi ukaran li hoban dikura rai tisma mukhe ter lir cai te irishnon malik bijai sirishnai rai ni हो भन्ने छ र त्यसमा संलग्न अरुले साथ दिएको अवस्था छ करिब अनुसन्धानको क्रममा छ र अरु एक जना फरार छ मेन मान्छे अरुको हकमा त अब डाइभर्ट भयो लान्छौ यसमा ठीकै छ अरु यही जाहिर गर्ने हो